तपाईँहरूले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ, विशेष गरी शिक्षक सेवा आयोगतर्फ प्रावि निभावि मावि र लोक सेवा आयोगतर्फ अप्राविधिक प्राविधिक र पाठ्यक्रममा जुनसुकै सेवातर्फको साथीहरू पाठ्यक्रममा जिके छ भने उपयोगी हुने गरी म तपाईँहरूसँग सदाझैँ कार्यक्रम प्रस्तुता प्रशिक्षक लेखक आसमन उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र विगतका इक्जामहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन तपाईँहरू पनि यसमा जोडिएर प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। आजको लागि पहिलो नम्बर प्रश्न रहेको थियो तपाईँहरूको स्क्रिनमा, संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त 6 भाषाको सूचीमा देहाएको कुन भाषा पर्दैन? अप्सन नम्बर 1 स्पेनिस, अप्सन नम्बर 2 फ्रेन्च, अप्सन नम्बर 3 जापानिज र यसै गरी अप्सन नम्बर 4 अरबी गरेर 4 विकल्प रहेको छ। सो आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प हो अप्सन नम्बर 3 जापानिज। है, जापानिज इज द करेक्ट आन्सर। संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त 6 भाषाको सूचीमा जापानिज भाषालाई सूचीकृत गरिएको छैन अथवा पर्दैन। अब मैले यो संयुक्त राष्ट्रसङ्घ युएनओका भाषाहरूलाई 2 तरिकाबाट हेर्नु होला भनेर मैले बारम्बार भनिरहेको छु। 2 तरिकाबाट भनेको, एउटा भनेको कार्यालय सञ्चालनको माध्यमबाट, है, कार्यालय सञ्चालन को भाषाहरू अथवा कार्यालयको कामकाजका भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने 2 मात्रै छन् ल। कार्यालय सञ्चालनका भाषाहरू भनेको 2 छन्, त्यो भनेको एउटा भनेको फ्रेन्च हो र अर्को भनेको अङ्ग्रेजी हो। त्यो कुरा सबैभन्दा सुरुमा तपाईँहरू क्लियर हुने। र संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त भाषाहरू भनेको चाहिँ कतिवटा छन्? फेरि 6 भाषा छन्। त्यो 6 भाषालाई सर्फेस सम्झिनु होला भनेको थिएँ, सर्फेस, है, सर्फेस सम्झिनु भनेको थिएँ। अब एसयुबाट यो स्पेनिस भइहाल्यो, स्पेनिस, आरबाट रुसी अथवा रसियन भाषा, याबाट फ्रेन्च भाषा, फ्रान्सको भाषा, एबाट अरबी भाषा, यसै गरी सीबाट चिनिया, है, चिनिया भाषा र यसै गरी ईबाट अङ्ग्रेजी भाषा। यी 6 भाषाहरू भनेको मान्यता प्राप्त भाषाहरू हुन्, स्पेनिस, रुसी, अरबी, फ्रेन्च, अङ्ग्रेजी र चिनिया। अब तपाईँहरूलाई के सोधेको छ, देहाएका राष्ट्रसङ्घका भाषाहरूमध्ये कुन भाषा चाहिँ मान्यता प्राप्त भाषामा पर्दैन? फ्रेन्च पनि पर्यो, स्पेनिस पनि पर्यो, अरबी पनि पर्यो। यसको सही विकल्प के हो त? जापानिज हो। र यही प्रश्नमा एकदमै महत्त्वपूर्ण प्रश्न भनेको मान्यता प्राप्त 6 भाषामा सबैभन्दा पछि मान्यता पाएको अथवा अन्तिम मान्यता पाएको भाषा कुन हो भनेर सोध्यो भने अरबी हो ल। अरबीले सबैभन्दा अन्त्यमा मान्यता पाएका थियो, है, 6 मान्यता प्राप्त 6 भाषामा सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा कुन हो भनेर सोध्यो भने अरबी, युएनओका मान्यता प्राप्त भाषा 6, कार्यालय सञ्चालनका भाषाहरू चाहिँ 2। यो कुरामा क्लियर हुनु पर्यो। दोस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ र दोस्रो नम्बर प्रश्नले तपाईँहरूलाई भनेको छ, एक गाउँ एक उत्पादन कार्यक्रम ओभीओपी हाल नेपालका कति जिल्लामा सञ्चालित रहेको छ? र अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा कमेन्ट गर्नुहोस् र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ र दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो साथीहरू 42 जिल्लामा रहेको छ। र 42 भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम ओभीओपी हाल नेपालका 42 जिल्लामा सञ्चालित रहेको छ। विशेष गरी कृषि क्षेत्रसँग सम्बन्धित रहेको एक गाउँ एक उत्पादन कार्यक्रम ओभीओपी भनेको वान भिलेज वान प्रोडक्ट केसँग सम्बन्धित छ भन्यो भने कृषि क्षेत्रसँग सम्बन्धित छ। र विश्वमा जापानबाट सन् 1980 सुरु भएको, है, जापानबाट सन् 1980 सुरु भएको यो ओभीओपी कार्यक्रम र नेपालमा भनेको चाहिँ 2063-64 को आर्थिक वर्षबाट सुरु भएको थियो। कहाँबाट सुरु भयो? दोलखा जिल्लाबाट सुरु भयो भने लोत्ता खेतीबाट सुरु भएको थियो। पहिलो पटक ओभीओपी कार्यक्रम अन्तर्गत कुन खेती गरिएको थियो? लोत्ता खेती। र कुन जिल्लाबाट सुरु भयो? दोलखाबाट जिल्लाबाट सुरु भयो भने 63-64 नेपालमा सुरु भएको थियो। हाल एक गाउँ एक उत्पादन कार्यक्रम ओभीओपी वान भिलेज वान प्रोडक्ट प्रोग्राम चाहिँ कति जिल्लामा सञ्चालित छ? 42 जिल्लामा सञ्चालित छ। र यसरी 42 जिल्ला भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ। तेस्रो नम्बर प्रश्न, नेपाल बाघ गणना 2022 नतिजा सार्वजनिक भएसँगै नेपालमा पहिले भन्दा कति बाघ संख्या थप भएको छ?
अप्सन नम्बर वान 355 वटा, अप्सन नम्बर टू 235 वटा, अप्सन नम्बर थ्री 120 वटा र यसै गरी अप्सन नम्बर फोर 100 वटा। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर थ्री 120 वटा। ओके, सबैभन्दा सुरुमा पाक गणनाको कुरा गरौँ। यो पाक गणना भनेको नेपालमा चार चार वर्षको अन्तरमा, कति कति वर्षको, चार चार वर्षको अन्तरमा बाघ गणना गरिन्छ। र यो चार चार वर्षमा गरिएको बाघ गणना 2022 पछिल्लो बाघ गणना गरियो, र यो 2022 गरिएको बाघ गणना भनेको कतियौं बाघ गणना हो, चौथो बाघ गणना हो। र यो चौथो बाघ गणनाको नतिजा 2079 साउन 13 गते, कति गते, साउन 13 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरे, है, कसले गरे, शेरबहादुर देउवाले सार्वजनिक गरे। के भनेर सार्वजनिक गरे भने अहिले हाल बाघको संख्या भनेको कति छ, 355 वटा बाघ छ है नेपालमा, भनेर शेरबहादुर देउवाले 2079 साउन 13 गते बाघ गणना 2022 नतिजा सार्वजनिक भयो। अब तपाईँहरूलाई के क्वेसन सोधेको छ ध्यान दिएर बुझ्नुहोस् त, नेपालमा बाघ गणना 2022 नतिजा सार्वजनिक भएसँगै नेपालमा पहिला भन्दा कति बाघ थपिएका छन् भनेको छ, हेर्नुहोस् त, 355 हाल भयो, र 2018 बाघ गणनामा कतिवटा थियो त, 2018 बाघ गणनामा 235 वटा बाघ थियो। हेर्नुहोस्, 2018 बाघ गणनामा 235 वटा बाघ, र अहिलेको बाघ गणना 2022 355 वटा बाघ। अब कति थपियो, 235 + 120 गर्यो भने कति हुन्छ त, 355 हुन्छ, र यही 120 भनेको थप भएका बाघहरू हुन्। तपाईँहरूलाई पहिले भन्दा कति बाघ संख्या थप भएको छ भनेर सोधेको कारण गर्दा 120 वटा। अब कतिपय साथीहरूले 355 वटा भन्नुभएको छ, 355 भनेको हाल बाघको संख्या कति छ, नेपालमा हाल बाघको संख्या कति छ भनेर सोध्यो भने चाहिँ 355 हुन्थ्यो भन्ने कुरा क्लियर हुनु पर्यो है। चौथो नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ, अप्सन नम्बर वान 95.59 अनुपात, अप्सन नम्बर टू 95.16 अनुपात, अप्सन नम्बर थ्री 94.59 अनुपात, र यसै गरी अप्सन नम्बर फोर 94.16 अनुपात है। र अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, र यसको सही विकल्प हो 95.59 अनुपात है, 95.59 अनुपात। सबैभन्दा सुरुमा महिला भनेको चाहिँ, अहिले महिलाको जनसङ्ख्या भनेको चाहिँ 1 करोड, सुन्नुहोस् है, 1 करोड, यसै गरी 94 लाख, यसै गरी 11,000, 27 जनसङ्ख्या रहेको छ, र यो कुल जनसङ्ख्याको 51.13% हो है, यसलाई चाहिँ अपडेट गरेको छ, त्यो ध्यान दिनुहोला। र पुरुषको जनसङ्ख्या भनेको 1 करोड, यसै गरी 1 करोड 42 लाख, 1 करोड 42 लाख, यसै गरी 53,551 जनसङ्ख्या रहेको छ पुरुषको, र यो भनेको चाहिँ 48.87% हो। हाल पुरुषको जनसङ्ख्या भनेको 48.87, महिलाको जनसङ्ख्या भनेको 51.13%, यो चाहिँ जनसङ्ख्याको कुरा भयो। अब लैङ्गिक अनुपात भनेको कति छ भनेर सोधेको छ, र यसको सही विकल्प रहेको छ 95.59 अनुपात रहेको छ। यो भनेको के हो भने 100 वटा महिला हुँदाखेरि, सुन्नुहोस् है, 100 जना महिला हुँदाखेरि पुरुषको अनुपात चाहिँ 95.59 छ है, भनेको 100 वटा महिला हुँदाखेरि 95.59 पुरुष छन्, र यहीलाई चाहिँ लैङ्गिक अनुपात भनिन्छ, र यसको सही विकल्प 95.59 अनुपात। र आजको लागि पाँचौ नम्बर प्रश्न, तपाईँको परिवारमा नयाँ बच्चाको जन्म भयो, सो अवस्थामा देहाएका मध्ये कुन खोप बाल बालिकालाई जन्मन बित्तिकै दिनुपर्छ है भनेर सजेस्ट गर्नुहुन्छ भनेर भनेको छ। सबैभन्दा सुरुमा तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने बिसिजी हो, यो सही विकल्प चाहिँ बिसिजी हो, र यो बिसिजी भनेको क्षय रोग विरुद्ध है, क्षय रोग विरुद्ध बालबालिकालाई दिइने खोपको नाम भनेको बिसिजी हो, क्षय रोग विरुद्ध बालबालिकालाई बिसिजी खोप दिइन्छ। अब प्रश्नले घुमाइ फिराइ के सोधेको छ भने बालबालिकालाई जन्मन बित्तिकै दिइने खोपको नाम के हो भनेर सोध्या हो, बालबालिकालाई जन्मन बित्तिकै एउटा खोप दिइन्छ, त्यो खोपको नाम बिसिजी हो, र यो बिसिजी भनेको क्षय रोग विरुद्ध
बाल बालिकालाई दिइनेको पो र के दिँदा सल्लाह दिँदा उपयुक्त होला भनेर क्वेसन मोडिफाई गरेको, अरू त्यही हो कुरा। फादर अफ बोटनी वनस्पति विज्ञानका पिताका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? अप्सन नम्बर 1 रोबर्ट बोइल, अप्सन नम्बर 2 थियोफ्रेटस, अप्सन नम्बर 3 चार्ल्स डार्विन र यसै गरी अप्सन नम्बर 4 एरिस्टोटल। फास्टको सही विकल्प रहेको थियो साथीहरू थियोफ्रेटस, वनस्पति विज्ञानका पिता भनेर हामी थियोफ्रेटसलाई चिन्छौँ। अब सबैभन्दा सुरुमा यो चार्ल्स डार्विन भनेको त फादर अफ इभोल्युसन है, इभोल्युसन भनेको क्रम विकास है, क्रम विकासका पिता अथवा फादर अफ इभोल्युसन भनेर हामी चार्ल्स डार्विनलाई चिन्छौँ। एरिस्टोटल भनेको फादर अफ बायोलोजी है, फादर अफ बायोलोजी, फादर अफ बायोलोजी, फादर अफ पोलिटिकल साइन्स, पोलिटिकल साइन्स, फादर अफ बायोलोजी, पोलिटिकल साइन्स र जुओलोजी है, जुओलोजी, फादर अफ जुओलोजी, पोलिटिकल साइन्स र बायोलोजीका पिता एरिस्टोटल हुन्। रोबर्ट बोयल भनेको फादर अफ केमिस्ट्री, रसायन शास्त्रका पिता, फादर अफ केमिस्ट्री, फादर अफ केमिस्ट्री भनेको रसायन शास्त्रका पिता भनेर हामी रोबर्ट बोयललाई चिन्छौँ भने फादर अफ बोटनी अथवा वनस्पति विज्ञानका पिता भनेर चाहिँ थियोफ्रेटसलाई चिनिन्छ। आजको लागि 7 नम्बर प्रश्न सोधेको छ, म्यान इज बोर्न फ्री बट एभ्री वेयर हि इज इन चेन, हुज स्टेटमेन्ट इज द्याट? अप्सन नम्बर 1 सुकरात, अप्सन नम्बर 2 रुसो, अप्सन नम्बर 3 मन्टेस्क्यू, अप्सन नम्बर 3 प्लेटो। सही विकल्प हो रुसो है, फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छन् रुसो, फ्रान्सेली राज्य क्रान्ति है, कुन क्रान्ति? फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छन् रुसो है, यो कुरा तपाईँले बुझ्नु पर्यो। 8000 मिटर भन्दा अग्ला विश्वका 14 शिखर मध्ये सबैभन्दा होचो शिखर सिसापाङमा कुन मुलुकको सीमा क्षेत्रमा रहेको छ? अप्सन नम्बर 1 भारत र पाकिस्तान, अप्सन नम्बर 2 पाकिस्तान अफगानिस्तान, अप्सन नम्बर 3 नेपाल र चीन र यसै गरी अप्सन नम्बर 4 चीन र पाकिस्तान। र 8000 मिटर भन्दा अग्ला विश्वका 14 शिखर मध्ये सबैभन्दा होचो शिखर हो सिसापाङमा, र यो सिसापाङमा भनेको चाहिँ नेपाल र चीनको सीमा क्षेत्रमा अवस्थित रहेको छ है, सिसापाङमा। अब यो सिसापाङमा भनेको चाहिँ विशेष गरी नेपाल र चिनको सीमा क्षेत्रमा रहेको छ है, कुन कुन नेपाल र चिनको सीमा क्षेत्रमा छ, र यो नेपाल र चिनको सीमा क्षेत्रमा भएको सिसापाङमा 8013 मिटर है, यसको मिटर भनेको 8013 मिटर। अब मैले अघि पनि भने 8000 मिटर भन्दा अग्ला विश्वका शिखर कतिवटा छन् भनेर सोध्यो भने 8000 भन्दा माथिका शिखरहरू भनेका 14 वटा शिखरहरू छन् है, यो 14 वटा शिखर मध्ये 8 वटा नेपालमै छन् है, कतिवटा नेपालमा छन्? 8000 मिटर भन्दा अग्ला 14 वटा शिखर मध्ये 8 वटा नेपालमा छन्, 1 वटा भनेको पाकिस्तानमा छ माउन्ट केटु है, 1 वटा भनेको माउन्ट केटु, यो माउन्ट केटु भनेको विश्वको दोस्रो शिखर हो जुन चाहिँ पाकिस्तानमा पर्छ, र अर्को 1 वटा भनेको चाहिँ नङ्गा पर्वत, यो नङ्गा पर्वत भनेको चाहिँ कहाँ हो भने भारत र पाकिस्तान, भारतले आफ्नो ठुलो मान्छ तर भारत र पाकिस्तान सीमामा छ नङ्गा पर्वत पनि, यो पनि एकदमै विवादित हो, भारत र पाकिस्तान सीमा क्षेत्रमा छ, कति भयो 8, 9, 10। अनि अब एउटा भनेको यही सिसापाङमा भइहाल्यो है, एउटा भनेको यो सिसापाङमा जुन चाहिँ नेपाल र चिनको सीमा क्षेत्रमा छ सिसापाङमा, र अर्को 3 वटा भनेको चाहिँ चिन र पाकिस्तानको सीमा क्षेत्रमा छन् है, यसरी चाहिँ 8000 मिटर भन्दा अग्ला शिखरहरू मिलेको छ, र यसको सही विकल्प हो सिसापाङमा नेपाल र चिनको सीमा क्षेत्रमा रहेको छ, र नेपाल र चिन भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ। र 9 नम्बर प्रश्नमा प्रवेश गरौँ, र आजको लागि 9 नम्बर प्रश्न दिएको छ, लिच्छवीकालीन राजा गुणकाम देवले चलाएका जात्राहरू अन्तर्गत देहाएको कुन जात्रा पर्दैन? अप्सन नम्बर 1 हिले जात्रा, अप्सन नम्बर 2 श्रृङ्गेरी जात्रा, अप्सन नम्बर 3 बिस्केट जात्रा र यसै गरी अप्सन नम्बर 4 कृष्ण जात्रा है। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प हो बिस्केट जात्रा, यसमा भनेको चाहिँ बिस्केट जात्रा भनेको गुणकाम देवले चलाएनन्। अब बिस्केट जात्रालाई कसरी सम्झिने भनेका थिए, जगज्योतिले बिस्कुट मात्र खान्थे हो, जगज्योति मल्ल है, बिस्किट जात्रा कसले चलाएको थियो नेपाली इतिहासमा भनेर सोध्यो भने जगज्योति मल्ल, बिस्कुट जगमा हालेर खाने भनेर सम्झिँदा पनि हुन्छ, अथवा जगज्योति मल्लले बिस्कुट मात्र खान्थे भनेर बिस्किट जात्रा जगज्योति मल्ल। अब यो जुन के दिएको छ, गुणकाम देवले चलाएका जात्राहरूलाई कसरी सम्झिने, श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिनु, के सम्झिने, श्री कृष्णलाई हिले कुमारी, श्री कृष्णलाई हिले कुमारी, यी भनेका चाहिँ गुणकाम देवले चलाएका जात्रा हुन् है, श्रीबाट श्रृङ्गेरी जात्रा, श्रीबाट श्रृङ्गेरी जात्रा, कृष्णबाट कृष्ण जात्रा, लाबाट लाखे जात्रा होइन, यो ईबाट इन्द्र जात्रा,
हिलेबाट हिले जात्रा र कुमारीबाट कुमारी जात्रा, श्री कृष्णलाई हिले कुमारी है, श्रृङ्गेरी जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, इन्द्र जात्रा, हिले जात्रा र कुमारी जात्रा, यी जात्राहरू भनेको चाहिँ गुण कामदेवले चलाएका हुन्। र गुण कामदेवले नचलाएको जात्रा भनेको बिस्किट जात्रा, बिस्किट जात्रा भनेको जगज्योति मल्लले चलाएका थिए है। दीपक राग कलह बाजा सञ्चालनमा ल्याउने राजा को हुन्? अप्सन नम्बर 1 योग नरेन्द्र मल्ल, अप्सन नम्बर 2 जय स्थिति मल्ल, अप्सन नम्बर 3 जय प्रकाश मल्ल, र यसै गरी अप्सन नम्बर 4 गुण कामदेव। यसको सही विकल्प रहेको थियो साथीहरू जय स्थिति मल्ल है। यसको सही विकल्प चाहिँ यसरी बुझ्नु होला, विशेष गरी साथीहरू यो दीपक राम राम हो है, दीपक राम र यसै गरी कलह बाजा भनेको चाहिँ के हो भने यो जुन अब योग नरेन्द्र मल्ल भनेको सबैभन्दा धेरै रानीहरू सती गएका है, 31 जना रानीहरू सती गएका थिए योग नरेन्द्र मल्ल मर्दाखेरि, र सबैजना धेरै जना रानीहरू सती गएको को राजा मर्दाखेरि हो भनेर सोध्यो भने योग नरेन्द्र मल्ल, ध्यान दिनुहोस् है, दीपक राम र कलह बाजा भनेको जयस्थिति मल्लले सञ्चालनमा ल्याएका थिए, र यो बाजा भनेको चाहिँ अब त्यति बेला मल्ल राजाहरूले अन्यहरूले धेरै विवाह गर्न थाले कि, एक धेरै श्रीमतीहरू विवाह गर्न थालिसकेपछि अब त्यति बेला सती प्रथा कायमै थियो, र त्यो सती प्रथा जाँदाखेरि त्यति धेरै रानीहरू रुने भए, कराउने भए, चिच्याउने भए, सती जाँदा त कराउँछ हुन्छ नि मान्छे हो, त्यो साउन्डलाई चाहिँ त्यो जुन पोल्युसन छ साउन्ड पोल्युसनलाई नियन्त्रण गर्नका लागि चाहिँ दीपक राग र कलह बाजा आएको थियो। दीपक रागले चाहिँ ठुलो स्वर हुन्थ्यो यसको चाहिँ, र कलह बाजा भनेको सानो स्वर हुन्थ्यो। यो दीपक राम भनेको चाहिँ राजकीय परिवारका लागि यो बाजा हुन्थ्यो, र यो भनेको चाहिँ साना सर्वसाधारण है, सर्वसाधारणमा कोही बित्दाखेरि चाहिँ कलह बाजा प्रचलनमा आयो, दीपक राग भन्दा ठुलो स्वर दिन्थ्यो, र धेरै अविश्वासनीयहरू यिनीहरूले विवाह गरेका बेला धेरै अब ठुलो स्वर दियो भने त त्यो साउन्ड पोल्युसन कम भयो, यसरी चाहिँ यो चाहिँ जयस्थिति मल्लले सञ्चालनमा ल्याएका थिए है। 11 नम्बर प्रश्न, चार वेदहरू मध्ये गायत्री मन्त्रको चर्चा कुन वेदमा गरिएको छ? अप्सन नम्बर 1 सामवेद, अप्सन नम्बर 2 यजुर्वेद, अप्सन नम्बर 3 ऋग्वेद, र यसै गरी अप्सन नम्बर 4 अथर्ववेद गरेर चारवटा विकल्प रहेको छ। गायत्री मन्त्र भनेको चाहिँ ऋग्वेद, ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद है, चारवटा वेद मध्ये सबैभन्दा पुरानो वेद ऋग्वेद, र यही ऋग्वेदको सुरुमा अब गायत्री मन्त्र त सबैमा इन्क्लुड गरेको नै छ, चारवटा वेदमा नै छ करिब करिब, तर सबैभन्दा सुरुमा र महत्वपूर्ण तरिकाले चाहिँ र यो जुन गायत्री मन्त्रको चर्चा ऋग्वेदले गरेको छ, ऋग्वेदमा गरिएको छ। अब यो गायत्री मन्त्रको विशेष गरी जान्नुपर्ने भनेको गायत्री मन्त्रमा कुन कसको चर्चा गरेको छ भनेर सोध्यो भने, कसको चर्चा गरेको छ भनेर सोध्यो भने सूर्यको चर्चा गरेको छ, कसको? सूर्यको चर्चा। गायत्री मन्त्रको रचनाकार ऋषि को हुन् भनेर पनि सोध्छ, रचनाकार ऋषि भनेको चाहिँ रचनाकार ऋषि भनेको गायत्री मन्त्र चाहिँ विश्वामित्र है, विश्वामित्रले चाहिँ के गरेका थिए त रचना गरेका थिए, यो कुरा बुझ्नु पर्यो। र गायत्री मन्त्र किन महत्त्वपूर्ण छ भने यो हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण मन्त्र मानिन्छ, र यो चाहिँ ऋग्वेदमा के गरिएको छ, चर्चा गरिएको छ है। 12 नम्बर प्रश्नतिर लागौँ, विश्वमा नेपाल कतियौं धर्मनिरपेक्ष मुलुक हो? अप्सन नम्बर 1 22औं, अप्सन नम्बर 2 20औं, अप्सन नम्बर 3 18औं, र यसै गरी अप्सन नम्बर 4 16औं। 12 नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 4 16औं है। गरी अब यसमा चाहिँ जान्नै पर्ने कुरा चाहिँ के हो भने 2063 साल जेठ 4 गते है, 2063 साल जेठ 4 गते नेपालमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो, र नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो अथवा कहिलेबाट भयो भनेर सोध्यो भने चाहिँ 2063 जेठ 4 गते भयो, र नेपाल विश्वको कतियौं धर्मनिरपेक्ष मुलुक हो भनेर सोध्यो भने चाहिँ कतियौं? 16। 13 नम्बर प्रश्नमा प्रवेश गरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? अप्सन नम्बर 1 राउटे, अप्सन नम्बर 2 बनकारिया, अप्सन नम्बर 3 नुरान, र यसै गरी अप्सन नम्बर 4 कुसुन्डा। 13 नम्बर प्रश्नको सही विकल्प रहेको थियो कुसुन्डा। अब यो भाषा र जातिमा तपाईँहरू नझुक्किने, ध्यान दिनुहोस् है, यो नुराङ भनेका साथीहरू स्पेसल्ली ध्यान दिएर सुन्नु, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भन्यो क्या, कम भाषा देख्ने बित्तिकै तपाईँहरूले के बुझ्ने, कुसुन्डा भनेर बुझ्ने, कुसुन्डा भनेको 23 जनाले मात्रै बोल्छन् है, सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा, भाषा प्रश्नमा देख्न बित्तिकै, कम भाषा देख्न बित्तिकै के लेख्ने, भाषा कम देख्ने बित्तिकै कुसुन्डा लेख्ने, यो नुराङ भनेको चाहिँ कम जनसङ्ख्या भएको जाति, सबैभन्दा कम जनसङ्ख्या कुन जातिको छ भनेर सोध्यो भने रुनाङ, यो नुराङको चाहिँ 36 जना मात्रै छन्
है लुराङ जाति चाहिँ नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार 36 जना छन्। अब कम र कमको कुरा, यो दुइटै कम हो। भाषा देख्ने बित्तिकै कुसुन्डा, जाति देख्ने बित्तिकै लुराङ, यो कुरामा क्लियर हुनु पर्यो है। 14 नम्बर प्रश्न, बौद्धनाथ मायादेवी मन्दिर कुन शैलीमा निर्मित वास्तुकलाको उदाहरणहरू हुन्? अप्सन नम्बर 1 स्तूप शैली, अप्सन नम्बर 2 मुगल शैली, अप्सन नम्बर 3 मिश्रित शैली, र यसै गरी अप्सन नम्बर 4 ग्रन्थकूट शैली। एकमात्र गजुर भएको शैली भनेर चिनिने, होइन, एकमात्र गजुर भएको शैली भनेर चिनिने स्तूप शैली है कुन शैलीलाई चिनिन्छ भनेर सोध्यो भने स्तूप शैलीलाई एकमात्र गजुर भएको शैली भनेर चिनिन्छ। र यो स्तूप शैली भनेको नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ, है, नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ, यसै गरी बौद्धनाथ, है, स्वयम्भूनाथ, बौद्धनाथ, र यसै गरी मायादेवी। यो मायादेवी भनेको लुम्बिनी परिषदको मन्दिर, यो मन्दिरहरू भनेको चाहिँ स्तूप शैलीबाट बनेका वास्तुकलाका उदाहरणहरू हुन्, मन्दिरका उदाहरण हुन्। र धेरै पटक सोधेको छ यो स्तूप शैली नेपालमा कसले भित्र्यायो भनेर सोध्यो भने अशोक सम्राट, है, अशोक सम्राट पढ्नु भएको छ नि, पहिलो पर्यटक भनेर चिनिने अशोक सम्राट, होइन, र यिनले चाहिँ के गरेका थिए नेपालमा स्तूप शैली भित्र्याएका थिए। र यो स्तूप शैली एकमात्र गजुर भएको शैली भनेर चिनिने स्तूप शैली, बौद्धनाथ मन्दिर, मायादेवी मन्दिर चाहिँ स्तूप शैलीका निर्मित भएका वास्तुकलाका उदाहरणहरू हुन् भन्ने कुरा तपाईँहरू क्लियर हुनु पर्यो। र यसै गरी स्तूप शैली इज द करेक्ट आन्सर। 15 नम्बर प्रश्न, पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो? अप्सन नम्बर 1 रुकुम पूर्व, अप्सन नम्बर 2 म्याग्दी, अप्सन नम्बर 3 धादिङ, र यसै गरी अप्सन नम्बर 4 गोर्खा। हिमाली जिल्ला भनेको चाहिँ 16 वटा हो भनिसकेपछि तपाईँहरू छक्क पढ्नुभयो, हो, हिमाली जिल्ला भनेको 16 वटा हो, तर अहिले होइन, पहिला चाहिँ 16 वटा हो, है, अहिले चाहिँ होइन। 16 वटा हिमाली जिल्ला भइसकेपछि 2074 साल कति गते असोज 25 गते राधा गोपी थपिए, राधा गोपी थपिए। यो राधा गोपी भनेको राबाट रामेछाप, यसै गरी धाबाट धादिङ, गोबाट गोर्खा, र पोबाट पूर्वी रुकुम, है, पूर्वी रुकुम। यी सबै जिल्लाहरू पहिलाका पहाडी जिल्ला हुन्। रामेछाप पहिला पहाडी थियो, धादिङ थियो, यसै गरी गोर्खा, पूर्वी रुकुम, यो सबै पहाडी हुन्। यो जिल्ला भनेका चाहिँ पहाडबाट हिमालमा स्तर उन्नति भए 2074 साल असोज 25 गते, र यसरी 16बाट 4 वटा थपिसकेपछि 20 वटा हिमाली जिल्ला भए, तर यतिले चित्त बुझेन, यतिले चित्त नबुझिसकेपछि सरकारले अझै 1 वटा थप्यो। के थप्यो भने म्याग्दीलाई थप्यो। अब म्याग्दीलाई चाहिँ 2075 साल फागुन 19 गते, है, फागुन 19 गते म्याग्दीलाई थपिसकेपछि हाल हिमाली जिल्लाको संख्या कति छ? 21 वटा रहेको छ, है, भौगोलिक आधारमा 21 वटा रहेको छ। र 21 वटा हिमाली जिल्ला भइसकेपछि अब तपाईँलाई प्रश्नले के सोध्यो भने त पहाडी जिल्लाबाट हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो कान्छो हिमाली जिल्ला भनेको को रहेछ? म्याग्दी रहेछ, है, यसको सही विकल्प म्याग्दी। धेरैजना साथीले रुकुम पूर्व भन्नुभएको छ, यो रुकुम पूर्व भनेको कान्छो जिल्ला हो, है, कान्छो जिल्ला अथवा सबैभन्दा पछि यो नवलपरासी पूर्व र पश्चिम भयो, रुकुम पनि पूर्व र पश्चिम भयो। यसरी नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो भनेर सोध्यो भने रुकुम पूर्व कान्छो जिल्ला हो। तर तपाईँहरूलाई यसको कुरा गरेको होइन मित्रहरू, तपाईँहरूलाई कुरा गरेको चाहिँ पहाडी जिल्लामा बाट हिमाली जिल्लामा स्तर उन्नति भएका 5 वटा जिल्लाको कुरा गरेको, है, यो कुरा तपाईँहरू क्लियर हुने। र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प हो म्याग्दी। ओके, र आजको लागि 16 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 16 नम्बर प्रश्न, नेपालमा पाइने हावापानीहरू मध्ये देहायका मध्ये कस्तो प्रकारको हावापानी तराई र भावर क्षेत्रतिर पाइने गर्दछ? अप्सन नम्बर 1 ठन्डा समशीतोष्ण, अप्सन नम्बर 2 ट्रोन्ड्रा हावापानी, अप्सन नम्बर 3 गर्मी समशीतोष्ण, अप्सन नम्बर 4 उष्ण मनसुनी, गरेर 4 वटा विकल्प रहेको छ। र यसको सही विकल्प उष्ण मनसुनी। 17 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाको रूपमा कति जिल्ला सूचीकृत गरेको छ? अप्सन नम्बर 1 35 जिल्ला, अप्सन नम्बर 2 32 जिल्ला, अप्सन नम्बर 3 28 जिल्ला, र यसै गरी अप्सन नम्बर 4 21 जिल्ला। यसको सही विकल्प रहेको थियो 28 जिल्ला। साथीहरू, 21 यसै गरी 35 र 21, 5, 6, 7, यो भनेको चाहिँ तराई, यो भनेको हिमाली, के अरे, यो भनेको चाहिँ पहाडी र यो भनेको हिमाली। सुन्नुहोस् है,
यो विभाजनलाई दुईवटा तरिकाबाट बुझ्ने, एउटा भनेको भौगोलिक विभाजन हुन्छ, एउटा भनेको राजनैतिक विभाजन हुन्छ। हिमाल पहाड तराई भनेको के हो? भौगोलिक विभाजन हो, बुझ्नुहोस् है। हिमाल पहाड तराई भनेको भौगोलिक विभाजन हो। भौगोलिक विभाजन अन्तर्गत नेपालमा हिमाल पहाड तराईलाई हिमालका 21 जिल्ला, पहाडका 35 जिल्ला र तराईका 21 जिल्ला गरेर यसरी भौगोलिक विभाजन गरिएको छ, भौगोलिक विभाजनका आधारमा। तर स्थानीय सरकार सञ्चालन ऐन, प्रदेशका कुराहरू, यो भनेको राजनैतिक विभाजन हो साथीहरू। के विभाजन हो? राजनैतिक विभाजन हो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भनेर मेन्सन गर्ने बित्तिकै नेपालमा पहाडी जिल्लामा सूचीकृत जिल्लाहरू भनेको चाहिँ 28 जिल्ला छन्। 18 नम्बर प्रश्न, क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? अप्सन नम्बर 1 विराटनगर महानगरपालिका, अप्सन नम्बर 2 ललितपुर महानगरपालिका, अप्सन नम्बर 3 भक्तपुर महानगरपालिका, अप्सन नम्बर 4 काठमाडौँ महानगरपालिका। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 ललितपुर। साथीहरू, यो भक्तपुर भनेका साथीहरूले चाहिँ एउटा के कुरा सबैभन्दा सुरुमा बुझ्नुहोस् भने, प्रश्न राम्रोसँग पढ्नु पर्यो क्या। महानगरपालिका भनेको छ, अब तपाईँहरूले भक्तपुर महानगरपालिका पढ्नु भएको छ भने मलाई चाहिँ थाहा भएन, तर नेपालमा रहेका 6 महानगरपालिकामा भक्तपुर महानगरपालिका मैले चाहिँ पढेको छैन है। भक्तपुर भनेको महानगरपालिका होइन, भक्तपुर भनेको नगरपालिका हो है। सबैभन्दा सानो नगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ भक्तपुर नगरपालिका हो। यो भक्तपुर त हुँदै हुँदैन, किनकि भक्तपुर त महानगरपालिका नै होइन। अब 4 भयो, एउटा विराटनगर, एउटा काठमाडौँ, एउटा ललितपुर, यो चाहिँ हुन सक्यो, सक्नलाई चाहिँ सक्यो है, किनकि यो महानगरपालिका हो। यसको सही विकल्प चाहिँ विराटनगर हो। क्षेत्रफलका आधारमा भनेको छ, त्यस कारणले गर्दा के क्षेत्रफलका आधारमा भनेको रहेछ ललितपुर हो। र यो विराटनगर भनेको चाहिँ जनसङ्ख्याका आधारमा, ल जनसङ्ख्याका आधारमा सबैभन्दा सानो भन्यो भने चाहिँ विराटनगर, तपाईँलाई क्षेत्रफलका आधारमा सोधेको कारणले गर्दा ललितपुर इज द करेक्ट आन्सर। यो काठमाडौँ भनेको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको है, सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका, सबैभन्दा धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो भनेर सोध्यो भने काठमाडौँ महानगरपालिका। क्षेत्रफलका आधारमा सानो ललितपुर, जनसङ्ख्याका आधारमा सानो अथवा सबैभन्दा कम जनसङ्ख्या भएको विराटनगर, अब सबैभन्दा ठुलो त क्षेत्रफलका आधारमा, सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ, र ठुलो भनेको चाहिँ क्षेत्रफलका आधारमा ठुलो भनेको चाहिँ पोखरा हो, ल पोखरा चाहिँ, यो चाहिँ बुझ्नु होला। 22 नम्बर प्रश्न, नेपालको प्रमाणिक समय सन्दर्भमा गौरी शङ्कर हिमाललाई काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ? ए अप्सन नम्बर 1 गत वर्ष टिएसीलाई सोधेको क्वेसन हो, शिक्षक सेवालाई सोधेको थियो है यो क्वेसन। 86 डिग्री 25 मिनट, 86 डिग्री 15 मिनट, 86 डिग्री 25 मिनट र 85 डिग्री 15 मिनट। यसको सही विकल्प हो 86 डिग्री 15 मिनट है। यो भनेको डिग्री हो, यो भनेको मिनट हो है साथीहरू, यो चाहिँ डिग्री, यो चाहिँ मिनेट हो। अब नेपालको प्रमाणिक समय सन्दर्भमा कहिलेदेखि लागू भयो? 2042 साल वैशाख 1 है। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भयो भनेर सोध्यो भने 2042 वैशाख 1। विश्व नम्बर प्रश्न, राणा थारू जातिलाई कलाई राणा थारू जातिलाई सीमान्तकृत समूहमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो? अप्सन नम्बर 1 2077 माघ 20, अप्सन नम्बर 2 2077 साल जेठ 5, अप्सन नम्बर 3 2076 साल माघ 20, अप्सन नम्बर 3 2076 साल कति गते जेठ 5। 2077 जेठ 5 त धेरैले भन्नुभएछ भन्नलाई चाहिँ होइन। ल सुरुमा जनजातिको संख्या, जनजातिको संख्या 2076 भन्दा अगाडि चाहिँ साथीहरू कति थियो त भने 59 जनजाति थिए है। नेपालमा जनजातिको संख्या 59 थिए, तर फ्याक्टै लाएर 2076 साल माघ 10 गते कति गते माघ सरी 20 गते 2076 साल माघ 20 गते चाहिँ मन्त्री परिषदले एउटा निर्णय गर्यो। मन्त्री परिषदले के निर्णय गर्यो भने यो राणा थारू भन्ने जाति छ, यो राणा थारूको मुख्य बसोबास क्षेत्र भनेको चाहिँ कञ्चनपुर हो, ल कैलालीतिर पनि पाउँछन् तर राणा थारूको मुख्य भनेको कञ्चनपुर हो, कञ्चनपुर र कैलालीतिर मुख्य बसोबास हो। र राणा थारूलाई पनि अब जनजातिमा पुर्याएर +1 बढाएर 60 बनाउनु पर्छ भनेर के गर्यो मन्त्री परिषदले निर्णय गर्यो। र त्यो मन्त्री परिषदको निर्णयका आधारमा 2077 साल जेठ 5 राजपत्रमा प्रकाशित भयो र 2077 साल जेठ 5 60 जनजातिका रूपमा राणा थारूलाई पनि जनजातिमा समावेश गरियो। अब प्रश्न हेर्नु के भन्यो,
मन्त्री परिषदको निर्णय कहिले गर्यो? मन्त्री परिषदले निर्णय चाहिँ 2076 साल माघ 20 गते गरेको हो, र यो 77 जेठ 5 भनेको चाहिँ राजपत्रमा प्रकाशित भएको मात्रै हो, र योबाट चाहिँ भएको हो भन्ने कुरा बुझ्नु पर्यो है।